ยังเช่าอัมร์ร็อกการ์เด้นมาสรมการ์เดียวนั่นสิอาจารย์คีก็บีรัวรูปเดียวนั่นสิทั้งไปเลยอาจารย์บาบารีฟูบาบารีฟูโอ้โหคีก็อะไรบาบารีอปาราจิตาอปาราจิตาวันนี้ก็คีก็ที่นิลกอนท้าที่ซองที่บาบารีอุ้ยล่ะอาจารย์เราดีดีเอร์ก็รูปยุตันบูรามาชอบติดติกันยังไงนุสตายุคิมุนีอุยอสะใช่นั่นนี่ยูเอาเลยเด็กกูคิวอ่ะคือว่าพวกเด็กรูปนี้ปัจจุบันเอรูปถ้ามารูปได้เลยดีก็มาตรวจเลยยูเลยราคาก็มาตรวจเลยล่ะทิกซ์ลูกฮาจะเสียบาบารีฟุลโกบุตรอายุทอลเก่าเดย์บุตรอายุทอลเก่าเดย์จำจำไอ้สตาร์กุตบ้านเนี่ยฟุลฟอร์มเดย์อนุนดาราใช่ไหมตาโอ้โหเฮ้ยเฮ้ยยูเสียอามรอร็อกการ์เดนบารันก็ยังเสียอามรอไอ้เลดายาราใช่อาจจะสุ่มบาร์ก็ดินรอยก็ซะสุ่มบาร์ก็ดินใช่ยังยูร็อกการ์เดนมารูปในกิจกรรมอุ่นซะที่สามเราตลอดก็อุศกุปุลคิมาทล์วิตาโรย์ก็ซะอยู่มอลล่าวนู่นเด็กล่าวนู่นปัสสาวะเลยล่ะมอลล่าวนู่นบ่ายนี้ดูมอลไอ้เนี่ยเอราสมมานอาดารุนซันเดี๋ยวนะฮะอ๋อใช่ครับยศอามรอยู่ดอรานีร็อกการ์เดนกูอาจจะใช้ตัวไปเลยฟูลรูปเดินสบิตาบิตาไหมฟูลบิตาอ๋อสบิตาไหมยังบุญเลยล้อเรื่องฟูลกี่เกี่ยวเลยร่างก็ได้ใช่ที่สบายจริงก็ได้ใช่ไหมยังเราสมัยมอดชินลากีบอร์เรซ์อ๋อใช่มุ่ยเลยยังดีฮีราสามรอยซีจูเอ็นะขันดีมอลล์อะไรเนี่ยบอร์ดเว็บแบกเลยก่อนนะสมัยพอสารีบอลเลยบ้าตัวเต็มแล้วบ้าตัวเนี่ยนะไอ้หน้าเจ๊สับเปรูปรูปนี่ไม่ยอดเจ้าล่ะจะแบกกุเลก่อนก่อนเดี๋ยวเราไปนี่พอสารีบอลขันดีมูลจะมอลล์บอกมาตัวเต็มมวยล่ะก็ลากีบิคัสวิกาสรสอมฤทธิ์กาลากิดอรานีมหิลาสมวะวิกาสรสอมฤทธิ์กาลากิดอรานีมหิลาสมวะรูปอ่อนมากรูปอ่อนมากรูปอ่อนมากเดี๋ยวเบอร์โมบายมาเรคคอร์ดก่อนมาสัตว์ไปเลยบริกี้อะไรที่บอกนุ่งทุลกุโรรานีอาบดอรานีเอ็ตระวิกาสวยได้เจ้าสมฤทธิ์วิกาสวยได้เจ้าสบายวิราชัยคีเอสเอวก็ช่วยน่าสละสัตว์ไปเลยเจ้าอ่ะเมื่อดอรันจะเห็นเองเดี๋ยวสุราเองเดี๋ยวอ๋อว่าจะคิวหนึ่งปอร์ซ์สลักสัตว์นี่อ๋อว่าเอสเอลเจนีรันสัตว์ดีหนึ่งปอร์ซ์อันนี้เอสเอลเจโอการีปอร์ซ์จะดันปอร์ซ์อาฟีอาไปพูดอะไรบ้างซะก็สุดได้จังจ้ะล่ะทิกช์ good เลยสัตย์รู้เต็มเต็มรามรู้ฮามรู้ธารันก็ร็อกการ์เดนยังพอร์สเซอร์ฮามรู้
सचेत स्वतन्त्र नागरिक समूहले बनाउँदै हुनुहुन्छ भने यो चाहिँ हाम्रो सचेत धरानी समूहको टिम रहेको छ। हाम्रो दाइहरूले बनाउँदै हुनुहुन्छ है दाइहरू तपाईँहरू डाँडामा दुबो रोप्ने काम गर्यो। ए आज यो डाँडो छ नि यो डाँडो ए के दुबो चाइनिज दुबो ल्याउनु भयो कि तपाईँले? यो नर्मल दुबो है। ए भनेपछि आज त्यो काम हुँदैछ तपाईँहरूको समग्रमा सबै काम भइरहेछ हप्तामा तिन दिन गरिरहेछ। तिन दिन चाहिँ तपाईँहरू एकदम गरिराख्नुहुन्छ। त्यसै यहाँ काम गर्दाखेरिको अनुभव अलिकति सुनाइदिनुहोस् है तपाईँको अनुभव। मेरो अनुभव त अब एक त अब सचेत धरानसम्म आबद्ध भएपछि होइन हजुर अब हरेक अब यहाँको श्रमदान होइन हजुर हजुर त्यसमा पनि आबद्ध भएर अब अहिले चाहिँ यो हाम्रो एउटा छुट्टै एउटा हामीलाई पहिचान दिने एउटा यो थलो पनि भनेको अझै एकदमै खुसी लाग्छ। पछिल्लो समयमा अब जुन हाम्रो मेयर साहबले एउटा श्रमको अभियान ल्याएर सुरुवात गर्नुभयो होइन त्योभन्दा अगाडि त हामीले यस्तो गर्ने चला नै थिएन जनताले पनि सोचेको थिएन यो अवस्था आउँछ यस्तो हुन्छ भनेर सोचेको थिएन। त्यसै एउटा जनप्रतिनिधिको पनि ठुलो हात चाहिँ भूमिका चाहिँ हुने रहेछ भन्ने चाहिँ थाहा पाइयो। अब धेरै वर्ष धरानमा बसी होइन 15-20 वर्षभन्दा धेरै भयो हजुर र यस्तो खालके अब अवस्था चाहिँ यो साल मात्रै देखेँ। पहिलोचोटि तपाईँले अनुभव गर्दै हुनुहुन्छ पहिलोचोटि अनुभव होइन नत्र अब पहिला त त्यस्तो त्यति यस्तो यो नै हुँदैन क्या। अब फ्री टाइम भएको बेला कि तास खेलिन्थ्यो कि क्यारम बोर्ड खेलिन्थ्यो होला होइन तपाईँ हामी नै त्यस्तो थियो। अब बेरोजगारी त नेपालमा छँदैछ छँदै छ अब के चाहिँ गर्ने त कुनै अब गरौँ भन्ने ठाउँ पनि छैन नभएपछि अब त्यही हो धेरै अब दाजुभाइ अब हरू चाहिँ त्यस्तै अब क्यारम बोर्ड तास होइन त्यस्तै कुरामा चाहिँ अल्झिरहेको थिएँ हो र अहिले चाहिँ कति अब जनश्रमदानमा पनि देखिन्छ होइन शनिबार भन्ने बित्तिकै त अब त तपाईँको आज के गरौँ भन्ने एउटा उथल पुथल हुन्छ नि हजुर अनि त्यसको लागि कता ठ्याक्कै श्रमदान भन्ने होइन सोमबार नै भन्नुहुन्छ मेयर साहबले होइन त्यहाँ धेरै मान्छेहरूको चाहिँ अब त्यहाँ जनसहभागिता चाहिँ देखिन्छ। हजुर हजुर तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन उहाँको यो भिजन उहाँको यो कामलाई होइन जाँदा जाँदै दर्शकहरूलाई यसो सुनाइदिनु तपाईँको व्यक्तिगत भिजन। म चाहिँ अब एउटा स्वतन्त्र व्यक्ति भएको नाताले चाहिँ होइन यस्तो कामहरू चाहिँ पहिल्यै हुनुपर्ने अब एकदमै ढिलो भयो क्या यो चाहिँ योभन्दा अब 10-15 वर्ष अगाडि नै होइन योभन्दा अगाडि नै यो तरिकाले आएको भए चाहिँ जस धेरै विकास चाहिँ हुने थियो जस्तो लाग्छ अब अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हजुर हजुर अहिलेको हेर्दाखेरि होइन गर्दा यो पाखाभित्तामा सबै फलफुलै फलेको हुन्थ्यो होला होइन अब भर्खर हामीले पोहोर लगाएको छ यस पक्कै अब यो 10-15 वर्ष अगाडि लगाइदिएको भए के हुन्थ्यो अनि यहाँको पानीको मुहान अझै पानी आउँथ्यो होला होइन पानी सुक्दैन थियो होला सायद हो त्यस्तो हुने चाहिँ देखिन्छ अब तर अब बल्ल सुरुवात भएको छ तर अब यो सुरुवात अब निरन्तरता निरन्तरता त अब यो भोलि जो कोही पनि अब जनप्रतिनिधि होइन मेयर आउनुहुन्छ उहाँले अब यो उसलाई चाहिँ प्रेसरै छ क्या अब चाहिँ अब आउने मेयरलाई चाहिँ चुनौती नै छ अब आउने चुनौती छ उहाँले जुन तरिकाले अहिले अब यो कामहरू चलिरहेछ नि त्यही हिसाबले नै अब जनताले एक्सपेक्टेसन त राख्छ नि त अनि उहाँहरूलाई चाहिँ चुनौती छ त्यही त जस राम्रो हुन्छ। हस् धन्यवाद यहाँको शुभ नाम भनिदिनुहोस्। मेरो विजय लिम्बू हुनुहुन्छ धरान 14 ए धरान 14बाट आउनुभएको हजुर थ्याङ्क यू दाइ है र हाम्रो यो चाहिँ अहिले कुम्भकर्ण क्षेत्रै रहेछ श्रम संस्कृतिको यो पनि यहाँ दाइ गोडमेल गर्दै हुनुहुन्छ हाम्रो दाइहरू यसरी है आनन्दै हुनुहुन्छ दाइ है काम हेर्नुहोस् न धुस्रे र फुस्रे पसिन र पसिन भन्नुहुन्छ नि त मेयर साहबले होइन मेयर साहबको एउटा हजुर स्लोगन नै छ नि पसिन र पसिन धुस्रे र फुस्रे हजुर नेपाली नागरिक हरेक नागरिक भन्ने एउटा स्लोगन छ स्लोगनै छ नि होइन यो स्लोगनलाई उहाँको यो भिजनलाई पक्कै पनि तपाईँ हामीले यसरी पछ्याउँदै गयो भने हुने रहेछ नि होइन हुन्छ नि असम्भव भन्ने केही छैन सबैले होइन कारणले गर्दाखेरि अब यो ठाउँमा चाहिँ हामी एउटा स्वतन्त्र नागरिक भएको हिसाबले हजुर हजुर सचेत धराने समूहको एउटा संस्थागत रूपमा हजुर हजुर हामीले चाहिँ यो बगरलाई एउटा फुलबारीको रूपमा परिणत गर्ने जमर्को गरिरहेछौँ त्यसमा सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा धराने जनताहरूको साथ सहयोगले गर्दाखेरि आज हामी यो बगरलाई हेरौँ न हजुर हो हो एक किसिमको यो बगर पहिले तपाईँको जङ्गल थियो कस्तो अनकाण्ड जङ्गल थियो होइन परिवर्तन भइसकेको छ 4 महिनामा हुन त यो ठाउँ पहिला विकास नै भएको ठाउँ हो भन्ने सुनिन्छ जस्तै तपाईँको अब पहाडी इलाकामा चाहिँ हाम्रो बाबुबाजुले होइन नुन तेल बोकेर हिँड्ने बाटो यही हो भने यो ठाउँ यो जुन यो
คนที่จะเห็นใช่ไหมยูยูยูปารีก็ปารีที่ว่าเวลาบอสตี้อยู่ที่อะไรกันอ่าจ้ะเนี่ยนั่นแหละจะแมนเชียร์ก็บอสตี้ที่อะไรอ่าก็คือพอชิวอร์ดใช่ไหมจะว่าอยู่ดันกุฏิดันกุฏิรูดดันกุฏิรูดอ่าจ้ะคุณเลี้ยวอ่าที่สุดที่จะอยู่ท่ามบอสตี้จะบิสตาบิดบ่อยร่ะอ่าจ้ะอันนี้ตัวไปก็45ปีก็บุญชาลเลยก็เลยเฮ้ยยูขึ้นแล้วรูดอบีก็เนี่ยจุนไปนั่งอยู่บ้านอะไรที่นี่ที่บริษัทอาจารย์อาจารย์นักเลงที่สมรจันทร์นรวลีปุราณุเทตัยชอบอาจารย์อาจารย์บ้านนู้นก็จะอยู่อยู่ระปอนาดิเราไอ้ที่อาศัยท่าวเนี่ยโอเคจะใส่ปารีบิตาเอ็นุยโอ้โหยังเนี่ยเราบิตาเรสตูรามโรท่าวโรคินาวันโยปอยเจเน่บ้านนี้ก็ท่าวโรวันที่เนี่ยรึต่อไอ้สมรจันทร์น้าบ้าก็โอ้โหสไลซ์เนี่ยเราเอ็มเลยเราที่อันนี้ปุนาปรากฏันอาจารย์ปุนาร์นิรมาณไอ้นะปุนาร์นิรมาณปุนาร์प्रवर्धन हजुर हजुर को लागि चाहिँ अहिले हामी लागि परिरहेछ के अब यहाँ पहिला रेल चल्थ्यो रे घिर्लिङ चल्थ्यो रे हो हो हैन त्यति त्यो त्यतिखेर चलेको रेल घिर्लिङहरु अहिले सम्म चाहिँ सुचारु भइरहेको भयो हैन त धरान कति विकास हुन्छ के यस यस जनप्रतिनिधि चाहिँ एउटा उत्कृष्ट उत्तम नभएको नै उपज हो भन्नु पर्छ के हो हो अब चाहिँ धरान धरान किन राखियो भन्ने कुरा त्यसको परिकल्पना यहाँ माथि छ हैन मुति स्वरूप त्यहाँ एउटा राखिएको छ छ छ अब जस्तै यो साँगुरी भन्ज्याङमा माथि गएर हेर्ने हो भने तपाईको त्यतिखेर काटिएको रुखको टड्का टुड्काहरु हजुर अहिले पनि छ के त्यहाँ नि त्यो ठाउँमा त्यो ठाउँमा म पोर परारको साल घुम्नु भएको त्यो सखुवाको टुड्काहरु अहिले पनि छ त्यो अनि त्यतिखेर त्यो काटिएको हुनाले नै अब कहाँ जाने भन्दारी मान्छेले धरान जाने भन्छ रे के धरान होला त्यो रुख काट्ने जुन एउटा संरचना हुन्छ त्यो धरान भन्छ अरे त्यही भएर धरान भन्ने नामकरण भएको भन्ने अहिले हाम्रो बुढापाकाहरूको बुद्धिजीवीहरू भनाइ छ हजुर हजुर त्यसलाई नै अहिले मेयर साहबले प्रतिमूर्ति स्वरूप गरे उहाँनिर एउटा एउटा धरान बनिएको छ यहाँ मासतिर होइन हजुर दिन प्रतिदिन यहाँनिर दिन प्रतिदिन दिन प्रतिदिन अब त्यसलाई झल्काउने हजुर हजुर त्यसलाई पुनः संरचना गर्ने फुलबारीहरू बनाउने पर्यटनलाई चाहिँ एउटा आकर्षण गर्ने हजुर हजुर केन्द्र बन्दैछ यो यो ठाउँ अब यो अझै तपाईँहरूले यस्तो राम्रो बनाउनु भएको छ यो ठाउँलाई है झन् अब बिस्तारै बिस्तारै अब त हाम्रो भावी पिँढीदारले पनि हैट बाबाहरूलाई दाईहरूले यस्तो गर्नुभयो हामीले नि केही गर्नुपर्छ भने उहाँहरूलाई एउटा शिक्षा पनि भयो नि त यो होइन हजुर त्यस कारणले गर्दाखेरि हामी तपाईँ सबै लागि पर्नुपर्छ र मिडियाहरूको पनि विशेष भूमिका हुन्छ यसमा धुस्रे फुस्रे मैलो नभए पनि हामी धुलो माटो खेलायौँ तपाईँ राम्रो खेलाएर हजुर हजुर प्रवर्धन गर्नु पर्यो हस् धन्यवाद थ्याङ्क यू दाई दाईले भनिसक्नु भएको छ पक्कै पनि यो एउटा ऐतिहासिक ठाउँ रहेको छ हाम्रो दाईहरू यहाँ धमाधम अरे भाइ भाइको युट्युब दामी चल्छ नि होइन यो भाइको सबभन्दा राम्रो के लाग्छ भने यो भाइले जे सत्य छ त्यो देखाइदिन्छ क्या एडिट सिडिट गर्दैन भाइको भिडियो राम्रो छ त्यो अनि दाई आज काम गर्दै हुनुहुन्छ है म आज चाहिँ काम गरेको छु सामान सामान लिएर आउँदैछु रोप्ने काम गरेको छु रोप्ने काम गर्नु भएको छैन है भनेपछि धरान धुस्रे र फुस्रे असिन्द्र पसिनै हो हामी असिनै भइसक्यो बिहान एउटा सफा लुगा लगाए बेलुकासम्म घर पुग्दा एउटा हाम्रो मजदुर हाम्रो दाजुभाइहरू हजुर जुन धुलो माटोहरू लेबर काम गरेर जुन घर जाँदा जस्तो लुगा हुन्छ त्यस्तै हुन्छ हाम्रो त्यस्तै हुन्छ भनेपछि हामी सुकिलो मुकिलो हुन छोड्यौँ होइन सुकिलो मुकिलो के गर्नु भित्री मनदेखि चाहिँ सुकिलो मुकिलो हुने हो बाहिरी जस्तो भए पनि भित्री चाहिँ सुकिलो मन चाहिँ सफा हुनु पर्यो भन्नु धरान धरान सुकिलो बनाउनुलाई हामी धुस्रे र फुस्रे भएको धरान चाहिँ सुकिलो बनाउनुलाई होइन हामीले किनभने धरान बनाउनु छ धरान सिँगार्नु छ होइन हाम्रो सचेत धराने समूहको अभियान पनि यो धरानको आँगन हजुर होइन यो हामी सबै धरानेको आँगन हो नि त यो होइन यो सचेत धराने समूहले जुन एसडिएस रक गार्डन नाम दिएर जुन बनाइरहेछौँ यो धरानको आँगन हामी धरानेको आँगन हो यो हाम्रो घरको आँगन तपाईँहरू पनि आउनुहोस् श्रम गरिदिनुहोस् धरानेहरू आउनुहोस् आफ्नो ठाउँलाई माया गरौँ हजुर हजुर केही गरौँ आउनुहोस् बनाउनु हातमा हात दिउँ 15-20 मिनट आएर श्रम गर्नुभयो एउटा फुल ल्याएर हाल्नुभयो भने नि हाम्रै ठाउँ सिँगारिने हो कसैले लाँदैन हाम्रै पहिचान खुल्ने हो हाम्रै नाम खुल्ने हो होइन त्यही भएर आउनुहोस् यही भन्छु हस् धन्यवाद दाई ल हाम्रो दाईहरू चाहिँ यस्तो मजाले यहाँ काम गर्दै हुनुहुन्छ आज होइन सोमबारको दिन हुनुहुन्छ उहाँहरू चाहिँ चिटिक्क परेर दाई काट्नुहोस् न तपाईँ फेरि किन उठ्नु भएको ल
हाम्रो दाई यहाँ धमाधम काम कस्तो हुँदो रहेछ दाई यसरी आफै काम गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न दुसरे र पुसरे हजुर हामी गरिरहेछौँ हजुर यो गार्डन चाहिँ कसैको पेवा होइन हजुर हजुर कसैको पर्सनल होइन यो गार्डन भनेको सम्पूर्ण धरानेवासीको लागि बनाएको हजुर हजुर कसैको एक कल कसैको होइन हजुर हजुर भन्दै हामी झाडु खेलिरहेछौँ तपाईँहरू सबै आइदिनु होला म हार्दिक अनुरोध गर्छु यो झार अब त बर्खा लाग्यो बर्खामा त आफूले रोपेको भन्दा ज्यादा झार हुन्छ नि त यहाँ त होइन यसलाई त बिरुवाहरू मार्छ यसले हो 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 झारले हजुर हेर्नु न भाइ कति झार छ नि यसरी योभन्दा पहिले पनि दाइ तपाईँहरूले यसरी झारहरू होइन उखाल्नुहुन्थ्यो दाइ पहिले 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 भनौँ न अब हाम्रो मेयर साहब आए भन्दा पहिले पनि यस्तो काम गर्नुहुन्थ्यो तपाईँहरूले असार पाँच गते हजुर पक्वा खोलामा हामीले श्रमदान सुरुवात गरेको थियौँ मेयर एक वर्ष हुने भयो भनेपछि होइन एक वर्ष भन्दा नै अलिक बेसी भयो हामीले भोलि ठक्कै पक्वा खोला लगातार 28 दिन काम गरेको हजुर हजुर अनि हामीले पक्वा खोला झारेको हजुर पानी भोलि असार पाँच गते पाँच गते ए त्यहाँ भोलि भनेपछि बृहत् कार्यक्रम हुने भयो मेयरले हालिराख्नु भएछ आउनु भनेर हजुर पानी छुने अरे एक वर्ष उसमा हजुर हजुर अब टाइम मिल्यो भने बिहान जान्छु जानुपर्छ तपाईँ हामी नै त्यहाँ जाने होइन हामी काम गरेछौँ त्यहाँ डरो दुःख गरेछौँ त्यो होइन आफैले गरेपछि नि एउटा हुन्छ नि दाइ आफैले गरेको र अरूले गरेकोमा धेरै फरक पर्छ नि त होइन आफैले गरेको छ भने आफ्नो मेहनत गएको हुन्छ पसिना गएको हुन्छ नि त अलिकति माया लाग्दो रहेछ माया लाग्छ नि त होइन आफूले बनाएको चिजमा होइन हजुर हजुर अब राम्रो भइरहेको होस् भन्ने एउटा हुने रहेछ क्या हजुर हजुर त्यो फिल हुन्छ नि है जस्तै अब यो ठाउँहरूले बनाएको भए त ए राम्रै बनाएछ भन्ने हुन्थ्यो होला यसमा हाम्रो पसिना गएको छ नि त हो तर यो एउटा कसै व्यक्तिगत यो बनिएको होइन यो हो हो सम्पूर्ण धरानेको लागि हजुर हजुर बन्दै गरेको एउटा पार्क हो बामे सर्दैछ बामे सर्दैछ एउटाले आएर ए चिया भर्खर केही रहेछ नभनिदिनुहोस् बामे सार्दैछ यहाँ एकदिन राम्रो हुन्छ भनेर हामीले आशा लिएको छौँ हजुर हजुर बामे सर्दैछ पहिला हेरी धेरै राम्रो भएको छ धेरै परिवर्तन आइसकेको छ नि त है ल हाम्रो दाइहरूले यसरी अहिले चाहिँ सानो सानो बिरुवालाई काट्दै हुनुहुन्छ र धमाधम काम भइरहेछ यहाँ दिदीहरू पनि हुनुहुन्छ झाडु खाल्दै हुनुहुन्छ है हाम्रो दिदी चाहिँ दिदी झाडु खाल्दै हुनुहुन्छ नि तपाईँ पनि आनन्दले हजुर डेली उखाल्दा पनि हुँदैन नि त फेरि अब यो सानो तिर त बर्खामा त फेरि यो झार एकदम छिटो पलाउँछ नि त ल हाम्रो दिदीहरू हातमा फोहोर लाग्छ होला नि त फेरि भनेपछि अब चाहिँ फोहोर सोहोर पहिले जति सुखिलो मुखिलो हुन्थ्यौँ होइन अब हामी धुस्रे फुस्रे हुने भयो अब भनेपछि काम द्रुत गतिमा चलि नै रहेको छ होइन हजुर अब यो जुन अब यो अभियान भयो अर्थात् यो हाम्रो श्रम भयो अब के छ रोकिनेवाला के छ कि छैन तपाईँको विचारमा छँदै छैन नि हजुर अझै अघि बढ्दै जान्छ अब यो बनाइसकेपछि अर्को हुन्छ हजुर हजुर अरू अब त्यो पनि गरौँला जे अगाडि आउँछ हजुर हामी नछोड्ने हो नछोड्ने अब अघि आएकोलाई हामी अघि बढ्ने अरूलाई पनि अघि सार्ने हो लगेको लगेको गर्नु हस् दिदी त थ्याङ्क यू ल ल यसरी काम भइरहेको छ है दर्शक महानुभावहरू अहिले हाम्रो धरानको रक गार्डन हजुर त्यो राम्रो एउटा यहाँ पार्क बनिएको छ हाम्रो यहाँ सर यहाँ हुनुहुन्छ उहाँले जानकारी दिँदै हुनुहुन्छ बिरुवा यहाँ चाहिँ यो यो लाइन चाहिँ गुलाबको एरिया हो क्या हो सर अहिले यो हजुर ए रोजको टनेलको लागि ए रोजको टनेलको लागि हो यो माथि चढाउनु लागि ए यो भन्यो ए यो माथि यो फ्लावर ब्रिज जस्तो बनाउनु आँट्नु भएको हो कि क्या हो सर यो अच्छा ल यो चाहिँ यो यहाँ हाम्रो हाम्रो रोजहरू देख्न सक्छौँ यो चाहिँ यो यो फलाममा यस्तो बेन्ड गरिएको छ वरिपरि रहेछ यसको चाहिँ तपाईँको दायाँ र बायाँ चाहिँ लगाउने उहाँहरूको योजना रहेको रहेछ सो त्यसको लागि चाहिँ उहाँहरूले यो यहाँ यो खालको बिरुवा रोप्नु भएको छ ल ओके ल गो नमस्ते आज पनि हामी एउटा सानो सहयोग कार्यक्रम लिएर हामी आएको छौँ र म यहाँ वाचन गर्न गइरहेछु र यो हाम्रो रकम चाहिँ हाम्रो जुन हाम्रो सत्य धराने समूहको एसटिएस रक गार्डनमा हाम्रो जुन हाम्रो सेक्युरिटी हाउस बन्दैछ तल मेन इन्ट्रान्समा त्यो सेक्युरिटी हाउसको लागि चाहिँ हामीलाई आदरणीय दिदी नितु लिम्बू धरान 19
हाल दिदी चाहिँ हङकङमा बसोबास गर्नुहुन्छ दिदी र चाहिँ बाबा पनि हैन बाबाको नाम के हो बसन्त वने ए बसन्त वने हैन र नितु पन्दाक हैन दिदी हैन यो एसटीएस र गार्डनलाई चाहिँ हामीलाई रु 15,000 दिएर यो हाम्रो जुन यो पैसा चाहिँ हामी जुन यो सेक्युरिटी क्याबिन बन्दैछ यसमा हामी लगानी गर्दैछौँ र दिदीलाई मैले अनुरोध गरेको थिएँ दिदी हामीले यसरी गार्डन बनाउँदैछ भने दिदीले हाम्रो यो एसटिएस र गार्डनको वचन चाहिँ तोड्नु नसके हामीले यसरी पठाइदिनु भएको उहाँ दिदीलाई हामी सम्पूर्ण एसटिएस र गार्डन टिमबाट चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद छ दिदीको परिवारलाई पनि धेरै धेरै धन्यवाद छ र यो रकम चाहिँ आज म हाम्रो दिदीको ज्वाइँ है ज्वाइँ होइन हाम्रो सचेत धराने समूहको सदस्य सल्लाहकार सदस्य हाम्रो विजय पाइमद्वारा हाम्रो सचेत धराने समूहको कोषाध्यक्ष आदरणीय श्री राममुक्तनजीलाई म हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु साथै आजको यस यो हस्तान्तरण कार्यक्रमपछि हाम्रो सचेत धराने समूहको अध्यक्ष र हाम्रो एसटिएस र गार्डन टिमको पनि अध्यक्ष हुन्छ निरज लिम्बूज्यूलाई दुई शब्द बोलिदिनु होला म हार्दिक अनुरोध नमस्कार यहाँ सबैजनालाई के पो भन्नुभयो उहाँको नाम अनि बसन्त वाले अनि हङकङबाट होइन अनितु लिम्बू नितु लिम्बू र बसन्त उहाँको बाबाले हामीलाई जति अहिले सहयोग पठाउनु भएको छ त्यसको लागि मेरो पर्सनल र हामी सबै टिमबाट धेरै धेरै धन्यवाद छ यहाँ मिडिया कर्मीहरू पनि आइदिनु भएको छ यहाँ भाइको के भयो इन्टरभ्यू मेरो न्यू इन्टरटेनमेन्ट जति नै हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला होइन उहाँको च्यानल यहाँ बहिनीको उमा अनलाइन पनि छ होइन उहाँको पनि सब्सक्राइब गरिदिनु उहाँले जहिले पनि आएर हाम्रो कभरेज गरिरहेको छ होइन त्यो चाहिँ अब सबै च्यानललाई बाहिरतिर पनि के हुँदैछ भनेर चाहिँ होइन जानकारी त्यसलाई तपाईँहरूलाई पनि धेरै धन्यवाद छ होइन र अब हाम्रो जुन अहिले रकम आएको छ त्यो चाहिँ हाम्रो गार्ड हाउसको लागि युज गर्नेछु होइन हाम्रो गार्ड हाउस अलिक अस्ति चाहिँ अलिकति सानो थियो तर अहिले फेरि अलिकति नपुगेर अलिक एक्सटेन्ड भयो क्या त्यसको लागि अलिकति बजेट कम हुन्छ होला होइन त्यस्तै अब अरूहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सहयोग गर्नु सक्नुहुन्छ होइन अनि एउटा हाम्रो फेसबुक पेज छ सचेत धराने एसटिएस रक गार्डन भन्ने त्यो फेसबुक पेज पनि यहाँहरू सबैजनाले फलो गरिदिनु होला त्यति अनुरोध पनि सचेत धराने समूह भन्ने पनि हाम्रो फेसबुक पेज छ होइन त्यो पनि फलो गरिदिनु होला जति नै यहाँ हेर्दै हुन्छ होइन दर्शकहरूले अनि अर्को चाहिँ हाम्रो एसटिएस रक गार्डन भन्ने छ त्यो पनि तपाईँहरूले फलो गरिदिनु होला ल यति भन्नु चाहे ल होइन हाम्रो मिडियाकर्मीहरू जसले चाहिँ हाम्रो समाचार चाहिँ यसरी सम्प्रेषण गरेर देशदेखि विदेशसम्म पुऱ्याउनुहुन्छ उहाँहरू मिडियाकर्मीहरूलाई नै हामी यो एसटिएस र गार्डन टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू बिना चाहिँ हामी अब यो गार्डन चाहिँ अधुरो छ भनौँ होइन अर्को कुरा जुन यो रकम आएको छ यो रकम चाहिँ हामीले जुन हाम्रो गार्ड हाउसमा चाहिँ अब यो जुन हाम्रो गार्ड हाउसको लागि रकम जो जसले पठाउनु भएको छ उहाँहरूको नाम चाहिँ हामीले गार्ड हाउस अगाडि चाहिँ हामी लेखेर राख्नेछौँ शिलालेख होइन हाम्रो एउटा पित्तलको हुन्छ ताम्रपत्र जस्तो त्यहाँ टालेर चाहिँ जस्तै को कति कति हजारले थियो जस्तै हाम्रो गार्ड हाउस लगभग 2,50,000 हाराहारीमा बन्दैछ त अलिक कम्ती नै हुनसक्छ होइन अब बनिसकेर हुन्छ तर जो जसले दिनुभएको छ उसको नाम चाहिँ त्यहाँ राख्नेछौँ र अब त्यो पैसा चाहिँ अलिकति बेसी भयो भने हामी यता गार्डनतिर फुलहरू किनेर खर्च गर्नेछौँ यति भन्दै फेरि पनि दिदी आदरणीय दिदी अब भेना नै भनौँ न भेना नितु दिदी र भेना बसन्त भेनालाई हामी सम्पूर्ण मेरोबाट सम्पूर्ण टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु ग्रुप आउनु भएको छ यहाँनिर फुलहरू रोप्नु वृक्षारोपण गर्नुलाई उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद सचेत धराने समूहको यस रक गार्डन समूह परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छु हामी तल आएँ है त हजुर ल अहिले चाहिँ हामी विकास र समृद्धि भन्ने ग्रुप आउनु भएको रहेछ ल यसरी काम चाहिँ अहिले यहाँ भइरहेको छ यो चाहिँ हाम्रो रक गार्डन जस्तो लानुभएको हो यसरी रक गार्डनमा चाहिँ काम भइरहेछ है साथीहरू अहिले धम्माधम धम्माधम काम अर्किड आएको हो यो सिङ्गल अर्किड कि यसमा के को बिरुवा छ यो अर्किड हो यो चाहिँ आफै पलाएको अनि यो दुई खालको छ दुई खालको रहेछ ए यो केमा राख्नु भएको थियो काठ चाहिँ बनाएर ए तपाईँहरूले नै काठमा बनाएर धेरै वर्ष भयो नि हजुर पुरा काठ काठमा त्यत्तिकै राख्नु भएको रहेछ नि यो बुनेर चाहिँ बिचमा राख्छ कति वर्षको यो अर्किड हो तपाईँको यो त 5-6 वर्ष धेरै नै भइसक्यो 5-6 वर्ष भइसक्यो हजुर यो त अर्किड होइन अर्किड रहेछ दुई घरमै
दुई सिस्टमको अर्किड रहेछ यो एउटा रहेछ यो त अहिले फुल्दै थियो अनि यो अर्को हालको रहेछ है अनि यो चाहिँ आफै उम्रेको हो यो काठमा उम्रिन्छ नि त यो धेरै भयो त्यसैले काठमा उम्रेको एहे थुप्रै बनाएको खास चाहिँ यसको चाहिँ आज तपाईँले यो हाम्रो यो रक गार्डनमा उपहार दिन ल्याउनु भयो कि हजुर यहाँ अब यहीँ नै रह्यो भने चाहिँ घरमा भन्दा अब सो आउँछ नि त हामी पनि हेर्न आइन्छ छ घरमा पनि मेरो थुप्रै अरूमा त हजुर धेरै खालको छ आज एउटै यसमा यसमा चाहिँ दुई खालको अब यहीँ चाहिँ तपाईँले म यहीँ लगेर दिन्छु भन्ने एउटा हुन्छ नि त्यो चाहिँ कसरी मनमा आयो होइन यो चाहिँ किनभने सबैजना आइरहनुहुन्छ होइन हामी पनि अब अब बिस्तारै चिल्ड्रेन पार्कहरू पनि बन्दैछ यसो नातिनीहरू घुमाउनुहरू पनि ल्याउनुहुन्छ यो चाहिँ मेरो है यो चाहिँ हाम्रो है हामीले राखेको भन्दा एउटा हामीले पनि हेर्नु पाइरहेको नि त अब घरमा त छँदैछ अब अरू को आएर हेर्ने र हामीले हेर्ने हो यहाँ भन्ने चाहिँ अब सबैजना आएर हेर्नुहुन्छ आहा भन्नुहुन्छ होइन त्यसले गर्दाखेरि मनदेखि नै तपाईँले आफ्नो तरिकाले एउटा श्रम नभए पनि एउटा एउटा हुन्छ नि मान्छेले अब आर्थिक सहयोग भन्छ हजुर तपाईँको तपाईँले यो एउटा अर्किड आर्थिक सहयोग नै गर्नुभयो नि त होइन त्यो पनि हुर्किसकेको रहेछ ठुलो भइसकेको रहेछ होइन छ वर्ष भइसकेको यो छ वर्ष तपाईँले हुर्काउँदाखेरि कति यसको दुःख गर्नुभयो त्यसले त खासै अब पहिला बनाउँदा मात्रै टाइम लाग्यो त्यसपछि त पानी लगाइदिने त्यो घाममा अलिकति जोगाउने त्यति नै त्यति नै केही पर्दैन हजुर पानी भा हुन्छ यो काठले गर्दाखेरि यसको मजाले जराहरू जरा त्यही काठमा जाने रहेछ है चाहिँदैन ए ल हस् दिदी ल हस् थ्याङ्क यू है दिदी ल धन्यवाद ल दिदीले ल्याइसक्नु भएको छ अहिले चाहिँ ओहो है दिदीहरू सफा पो गर्दै हुनुहुँदो रहेछ नि यहाँ त आहा हेर्नुहोस् त घरभन्दा राम्रो बनाइसक्नु भएको रहेछ बाटो ल हामी यहाँ चढ्छु है अब आज हाम्रो सचेत धराने समूहको आज हाम्रो सचेत धराने समूहको एसबिएस रक गार्डनमा विकास र समृद्धिको लागि महिला समूह भनेर एकजना समूह ग्रुप आउनु भएको छ उहाँहरूले चाहिँ हाम्रो समूहमा फुलहरू ल्याएर यहाँ गार्डनमा एसबिएस रक गार्डनमा फुलहरू ल्याएर आज फुलहरू रोपेर हाम्रो धरानको आँगन यो घरको आँगन सजाउनुलाई एउटा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुभयो उहाँहरूलाई दुई शब्द हाम्रो अध्यक्ष निरज लिम्बुज्यूबाट दुई शब्द केही भनिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु नमस्कार यहाँ सबैजनालाई सुरुमा त यहाँहरूलाई वेलकम छ हाम्रो एसबिएस रक गार्डनमा होइन अब उहाँ तुलसा बहिनी जहिले पनि हामी साथ सहयोग उहाँले दिइ नै राख्नु भएको छ अरू हाम्रो अरू कामहरूतिर पनि उहाँहरू आइराख्नु भएको छ होइन पार्टिसिपेट गरिराख्नु त्यसलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु र आज उहाँहरू आइदिएर बोट बिरुवाहरू दिनुभएको छ हामीलाई होइन त्यसरी नै अरूहरू कोही यस्तै संस्थाहरू छ भने उहाँहरूले पनि यसरी नै सहयोग गर्न सक्नुहुन्छ हामीलाई होइन यो चाहिँ अब एसटिएस रक गार्डन अहिले यो चाहिँ ओसो पुलको छेउमा छ भनौँ न धरान 13 पर्छ होइन र फेरि पनि बहिनीहरूलाई एकताल धेरै धेरै धन्यवाद छ आइदिनु भयो होइन आएर फुलहरू फुल बिरुवाहरू पनि ल्याइदिनु भयो रोप्नु पनि भयो आफैले पनि होइन र यसरी नै सधैँ आए अरू बेला पनि टाइम छ भने यसरी टाइम निकालेर आइदिनु हुन्छ होला भने त्यो पनि एउटा मैले विश्वास लिएँ होइन र फेरि पनि धन्यवाद छ बहिनीहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद विकास र समृद्धिको लागि यहाँलाई सचेत धराने समूह परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छौँ यहाँ मैले पनि सानो हजुरहरूलाई देखाउनुलाई हामी यति तपाईँहरूले ल्याउनुभयो बिरुवा हो के के को बिरुवा आज तपाईँले अब धेरै खालको ल्याए हो कतिको त नामै आउँदैन हजुर पिरा पनि ल्याउनु भएको रहेछ नि तपाईँ र अब यो रक गार्डन भनेको चाहिँ धरानको एउटा नमुना गार्डन हो युथहरूले अब स्वतस्फूर्त रूपमा राज्यको केही लगानी गर्नुभएको हुनाले हामीले एकदमै हामी एकदम उत्साहित खुसी छौँ र यस्तै धेरैवटा सङ्घ संस्था महिला समूहहरूले पनि आफ्नो क्षेत्रमा यस्तै गार्डनहरू धेरैवटा बनाइयोस्
यो गार्डन अब विरोधको प्रतिस्पर्धा होइन विकासको प्रतिस्पर्धा चाहिँ गर्नु पर्यो भन्ने हो। सबैले अनुसरण गरौँ, हामी पनि यसो सानो, हामी चाहिँ अब हाम्रो चाहिँ कस्तो भने घरैसी कामहरू आफ्नो सबै कुरा सकेर अब फुर्सद भएको समयमा चाहिँ हामीले यो धरानको विकास र समृद्धिको लागि केही योगदान गरौँ भन्ने उद्देश्यले हामी चाहिँ सङ्गठित भएको समूह हो। हजुर, त्यही भएर हामी पनि यसो हामीसँग चाहिँ आर्थिक नभए पनि हामीसँग श्रम छ, हामी पनि यसो हेर्दैछौँ खोज्दैछौँ, सानो भए पनि हामी गार्डन बनाउनु खोजी गर्दैछौँ, हामी अभिप्रेरित छौँ र यो विषय यो भनेपछि पर्म जस्तो भयो होइन, पर्म बुझ्नु पर्यो भनेपछि होइन, यो सचेत धरानी समूहको चाहिँ विषयवटा हुने विभिन्न समूहहरूले अनुसरण गर्नुभयो भने हाम्रो गार्डनै गार्डनको सर भयो भने एउटा पर्यटकीय हिसाबले अब हाम्रो आम्दानीको स्रोत भनेको खासै अरू केही उब्जानी नभएको हुनाले हामीले एकदमै टुरिज्मलाई नै हामीले फोकस गर्नुपर्ने भएकोले गार्डनै गार्डनको सहर होस् भन्ने कामना गर्दै हामी पनि छिट्टै एउटा सानो भए पनि गार्डन बनाउँदै हुनुहुन्छ होइन, खोज्दैछौँ भनौँ न, परिकल्पना गर्नेसम्म चाहिँ यो एसडिएस र गार्डनले बनाइदियो भनेपछि अब त्यत्तिकै बस्नु नहुने रहेछ भन्ने हाम्रो दाइहरूले यहाँ बनाइदिनु भयो होइन, पोजिटिभ म्यासेज हो नि त यो होइन, कसरी सुरु भयो भने जस्तै अब मेयर साहबले वृक्षारोपण गर्दा त हामीले त्यो श्रम गर्दा त त्यस्तो गार्डनहरू बनाउँछु भन्ने थिएन क्या, जब मेयर साहबले त्यहाँ सयपत्री फुलहरू रोप्नु थाल्यो नि त, थालेपछि अलिकति हाम्रो एसडिएसको बहिनीहरूलाई यसो गरौँ भनेर खाएको त्यो सानो माया थियो क्या जग्गा, हजुर हजुर, पछि आएर यसो काम गर्दाखेरि ठुलो बनाउनु बनाउँदै पक्कै पनि हो, यो हामीले सुरुवात चाहिँ गऱ्यौँ, यो सम्पूर्ण यहाँ बहिनीहरू नि हाम्रो धरानको सबै अब यो हामीले सुरुवात गऱ्यौँ पछि यो हाम्रै हुन्छ भन्ने चाहिँ छैन, यो हाम्रो यो धरानकै साझा फुलबारी हो, बहिनीहरूको जो चाहिँ जति बेला आएर चाहिँ हेरेर जाँदा पनि हुन्छ गोडेर जाँदा पनि हुन्छ होइन, यो चाहिँ सुरुवात चाहिँ हामीले गऱ्यौँ भनौँ न, अब यसलाई बनाउने काम गऱ्यौँ पछि सायद कसैको हस्तजन्म होला यो कसै सम्बन्धले हेर्ला होइन, सुरुवात चाहिँ हामीले गर्दै हाम्रो धरानकै लागि हो भनेर गरेको है हामीले, यसमा सबै बहिनीहरू हाम्रो जति पनि धरानको जस्तै पल्लोपट्टि पनि बन्दैछ उहाँहरूको पनि हो, यो चाहिँ हामीले सोरेन एसटी सचेत धराने समूहको चाहिँ होइन, यो चाहिँ एउटा समग्र आम धरानको लागि बनाएको, यो धरानको लागि भनेर चाहिँ हामीले बनाएको छैनौँ, यो चाहिँ तपाईँहरूलाई हामी मार्फत सम्पूर्ण देशव्यापी होइन हाम्रो समर्थक साथीभाइ दाजुबहिनी दिदीबहिनी जति पनि सहयोग गर्नुहुन्छ उहाँहरूलाई यो चाहिँ हामी अहिले नै भन्छौँ भने यो चाहिँ हाम्रो एसटिएसकै हो भन्ने चाहिँ होइन, एसटिएसले चाहिँ निर्माण गरेको, हामीले चाहिँ निर्माण गरे बनाएको यो सम्पूर्ण धरानवासीको, धेरै धेरै धन्यवाद। धेरै अब धरानमा चाहिँ हामी हाउसवाइफहरू चाहिँ दिनभरि अब सोसल साइटहरू हेर्ने, अब भिडियो गेमहरूमा खेल्ने, अझ यतिसम्म सुन्छु कि राति 12-1 बजेसम्म हाम्रो महिला दिदीबहिनीहरू पनि पब्जी खेल्ने अनि एकरो भएर चिच्याउनेसम्म पनि त्यस्तो खालको एउटा कुलत जस्तो पनि भइरहेको स्थितिमा चाहिँ बरु हामी यही एसडिएस गार्डनमा यसो एकछिनै भए पनि झार उखाल्न पानी लगाउन आउँ अथवा सकिन्छ भने आफ्नै एरियामा सानो गार्डनहरू बनाऊँ र विकास हुने समृद्धि हुने ठाउँमा चाहिँ हाम्रो जस्तै महिला समूहहरू बनाऊँ, के अरे 24 घन्टा 12 महिना हामीले टाइम दिनुपर्छ भन्ने छैन, हाम्रो घरको काम घरैसी आफ्नो परिवारलाई सम्हालिसकेर उब्रिएको समय चाहिँ हामीले धरान विकासलाई धरानको समृद्धिमा चाहिँ थोरै भए नि खर्च गरौँ भन्ने हामी चाहिँ सन्देश दिन चाहन्छौँ। भनेपछि समग्रमा होइन हामी त्यत्तिकै नबसौँ, अब हामी त बस्दाखेरि त काम नभएर बस्दाखेरि त दिमागको त के अनेकौँ खेल्न आउँछ नि त होइन, नेगेटिभ पनि आउँछ पोजिटिभ पनि आउँछ होइन, तर यो ठाउँमा आइसकेपछि एउटा विकास पनि हुन्छ स्वास्थ्य पनि हुन्छ होइन, र सँगसँगै आफूसँग भएको कलाहरू पनि प्रस्तुत हुन्छ भन्ने एउटा उद्देश्य र त्यसको एउटा सन्देश भनौँ न, हाम्रो यो विकास र समृद्धिका लागि धराने महिला समूहले चाहिँ एउटा के अभियान गर्नु खोज्दैछ भने अब हाम्रो नगर प्रमुखज्यूले पनि यो खदामाला लाउँदिन भन्नुहुन्छ नि त, खदामाला भनेको वास्तवमै धरानबाट बाहिरबाट आएकी चिज हो, हामी यति धेरै दिनभरि बेरोजगार छौँ, हामीले ठाउँ गार्डन बनायौँ भने हामीले ह्यान्डमेड नेचुरल फ्लावरहरूको माला बनायौँ भने सबै औपचारिक प्रोग्रामहरूमा हाम्रो माला मात्रै के अरे स्थानीय सरकारले प्रयोग गरिदिनु भयो भने नि हामीले 1-2 रुपियाँ भए पनि हामीले हाम्रै उत्पादन हामीले गरेको परिश्रमको चाहिँ खदामालाको सट्ट त्यही फुलले स्वागत गर्दाखेरि, खदामाला भनेको चाहिँ यो वातावरण मैत्री होइन,
अनि त्यसले गर्दा वातावरण मैत्रीमा पनि हाम्रो यो सहयोग हुनेले हामीले नेचुरल फुलको यो अब विभिन्न अब हामीले धेरै कुराहरू गर्न सक्छौँ क्या त्यसले गर्दा हाम्रो चाहिँ त्यो एउटा सुरुवातहरू गर्दैछौँ हामीले कोसिस गर्दैछौँ हाम्रो चाहिँ अब सानो चिटिक्क परेको र एकदम हामीले चाहिँ मोस्ट प्रायोरिटी आफ्नो घर परिवार व्यवहार सकेर उब्रेको समय मात्रै हामी यहाँ प्रयोग गर्नुहुन्छ तपाईँले हाम्रो समूह मार्फत चाहिँ हामी विकासको लागि चाहिँ हामी लागिरहेको छ भनेपछि फ्री बसिदैन भन्नु खोज्नु भएन फ्रीको टाइममा चाहिँ तपाईँहरूले एउटा यहाँ आएर हजुर हस् धन्यवाद धेरै यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद है दाजु जय भर्खरै भर्यो आज चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ है यहाँ आमामा है काम धमाधम भइरहेछ यहाँ अर्किडको डिजाइन गर्दै हुनुहुन्छ हाम्रो दाइले त्यो चाहिँ हाम्रो रक गार्डन रहेको छ है साथीहरू यो चाहिँ पुल सेम यस्तै त्यहाँ बनिँदैछ एउटा अनि त्यसको चाहिँ उहाँहरूले डिजाइन गर्नुभएको छ है